अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहु। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन व सलातु व सलामु अला सय्यिदिल अंबिया व अशरफिल मुरसलीन व अला आलिही व सहबिही अजमाइन व मन तबिअहुम बिहसान इला यौमिद्दीन अम्मा बाद। आजा को मेरो विषय हो कुर्बानी कहिले। आदरणीय दाजु भाई तथा दीदी बहिनीहरू, हामीलाई यो कुरा राम्ररी थाहा छ कि हाम्रो जुन पर्व हो त्यो पर्व हामीहरूले चन्द्रमा हेरेर त्यो पर्व हामी मनाउँछौँ। चन्द्रमा नै हेरेर हामीहरूले व्रत बस्न सुरु गर्छौँ, रमजान महिनाको व्रत। र चन्द्रमा नै हेरेर फेरि हाम्रो रमजान महिनाको व्रत जुन हुन्छ त्यो सकिन्छ र हामी ईद उल फितर मनाउँछौँ। त्यस्तै खालको कुर्बानी ईद उल अजहा पनि हामीहरूले चन्द्रमाको नै आधारमा हामी मनाउने गर्छौँ। 29 तारिकमा जुलकादाको 29 तारिकमा यदि चन्द्रमा देखियो भन्नाले जुलकादाको महिना सकियो र जुलहिज्जाको महिना सुरु भयो। तर 29 तारिकमा यदि चन्द्रमा देखिएन भन्नाले फेरि 30 तारिक जुलकादाको पुरा गरिन्छ र 30 तारिक पुरा गरेपछि जुलहिज्जाको महिना सुरु हुन्छ। यस वर्ष 2020 जुन हामी अहिले छौँ र त्यस्तै खालको अरबीको जुन हो 1441 हिजरी सम्बत भन्नाले आज इस्लामी पात्रो अनुसार आज हाम्रो नेपालमा 30 तारिक हो, जुलकादाको 30 तारिक हो। हिजो हामीहरूले प्रयास गरेका थियौँ चन्द्रमा देख्नको लागि, तर कुनै पनि ठाउँमा चन्द्रमा देख्नको सूचना र खबर आएन। यसर्थ आज 30 जुन तारिक हो त्यो 30 तारिक पुरा गर्नुपर्छ र आज 30 तारिक पुरा भएपछि मगरिबको जुन समय हुन्छ अनि सूर्यास्तपछि हाम्रो अब जुलहिज्जाको प्रथम तारिक सुरु हुन्छ। यसर्थ भन्नाले भोलिलाई हामी जुलहिज्जाको पहिलो तारिक हामी भन्छौँ। तर हाम्रो यो जुलहिज्जा कहिलेदेखि सुरु भइहाल्छ? आज सूर्यास्तपछि नै सुरु हुन्छ। किन भन्नाले चन्द्रमाको आधारमा अरबी जुन महिना जुन छ र अरबी जुन तारिक जुन छ त्यो तपाईँको चेन्ज हुन्छ। यसर्थ यो कुरा स्पष्ट रहोस्। र म के स्पष्ट पार्न चाहिरहेको छु, जस्तै जुलहिज्जा भन्नाले हाम्रो भोलिदेखि सुरु हुन्छ, तर कुर्बानी हाम्रो ईद उल अजहा भन्नाले कति तारिकमा हुन्छ? 10 तारिकमा हुन्छ। अब 10 तारिक भन्नाले भोलि हाम्रो नेपालको पात्रो अनुसार सावन 8 गते जुलहिज्जाको पहिलो तारिक हुन्छ र तपाईँको सावन 17 गते 2077 भन्नाले यस वर्षको कुर्बानीको पहिलो दिन मनाइन्छ। र अङ्ग्रेजी क्यालेन्डर अनुसार, अङ्ग्रेजी पात्रो अनुसार भन्नाले भोलि 23 तारिकको प्रथम भन्नाले जुलहिज्जाको प्रथम तारिक हुन्छ र अगस्तको पहिलो तारिकमा हाम्रो कुर्बानीको पहिलो दिन हुन्छ, जसलाई हामीहरूले यमुन नहर भन्ने गर्छौँ कुर्बानीको दिन। र त्यस पश्चात कति दिनसम्म कुर्बानी मनाइन्छ यसबारेमा पनि छुटकरीमा म केही कुरा स्पष्ट पार्न चाहिरहेको छु। प्रायः हाम्रो
गाँव घर में यो नहीं प्रचलित भन्नाले कुर्बानी तीन दिन हो। वास्तव में जब हमी हदीस पढ़्छौं र नबी सल्लल्लाहु अलैहि वसल्लम ने जो हामीहरुलाई आदेश दिनुभएको छ र त्यस्तै खालको पवित्र कुरान में जो निश्चित दिन में अल्लाहलाई याद गर्नको खास गरी आदेश गरिएको छ त्यो सबैको व्याख्या जब हामी पढ्छौं त्यसबाट के प्रश्न हुन्छ। 10 तारिखलाई यौमुन नहर भनिन्छ कुर्बानीको दिन र त्यसपछि तीन दिन हुन्छ अय्यामे तशरीक भनिन्छ 11, 12 र 13 यो तीन दिन दिनलाई यो तीन तारिखलाई भन्नाले 11 देखि 13 तारिखसम्मलाई अय्यामे तशरीक भनिन्छ र अय्यामे तशरीक भन्नाले यो पनि कुर्बानीको नै दिन हो। यसलाई पनि अनि खानपिनको र अल्लाहको विशेष भन्नाले भक्तिको दिन भनिएको छ र यसमा अल्लाह तआलाको खास गरी भन्नाले अल्लाह तआलालाई याद गर्ने र अल्लाह तआलाको गुणगान गाउनको आदेश गरिएको छ। यसर्थ दाजुभाइहरु सही हदीसको आधारमा र जुन टिप्पणीकारहरु छन् तिनीहरुले जुन व्याख्या गरेका छन् र मुहद्दिसिनहरुले जुन व्याख्या गरेका छन् त्यस अनुसार भन्नाले कुर्बानी वास्तवमा भन्नाले यो चार दिन हो। तर हामी कसैमाथि अनिवार्य गर्न सक्दैनौँ भन्नाले तपाईँ चार दिन कुर्बानी जसरी पनि गर्नुहोस् तर इस्लामी दृष्टिकोणमा जुन नियम कानुन हो त्यो नियम कानुन अनुसार यो पहिलो दिनलाई यौमुन नहर भनिन्छ कुर्बानीको दिन र बाँकी जुन तिन दिन हुन्छ त्यो बाँकी तिन दिनलाई अय्यामे तशरीक भनिन्छ। यसर्थ भन्नाले सत्य तथ्य कुरा के हो कुर्बानी भन्नाले तपाईँको चार दिन हुन्छ र अल्लाह तआलाले हामीहरूलाई जस्तै क्षमता दिनुभएको छ त्यो अनुसार भन्नाले हामीहरूले कुर्बानी गर्न सक्छौँ। तर यो चार दिनमा पहिलो दिनको जुन कुर्बानी हुन्छ 10 तारिकमा जुन कुर्बानी गरिन्छ त्यो सबभन्दा बेस्ट हो सबैभन्दा राम्रो हो। यस अर्थ यो होइन कि भन्नाले मसँग या तपाईँसँग एउटै कुर्बानी छ एउटै कुर्बानी गर्ने इच्छा छ या त्यति नै शक्ति छ र हामी पर्खिराखौँ भन्नाले आज मेरो घरमा हुन्छ भोलि फलानो घरमा हुन्छ र पर्सि अर्कोको घरमा हुन्छ त्यो सबै हामीहरूले यसरी गरेर भन्नाले आज मेरो घरमा हुन्छ तपाईँ आउनुहुन्छ भोलि तपाईँ घरमा हुन्छ म जान्छु। तर वास्तवमा हुनुपर्ने के हो सबभन्दा राम्रो कुर्बानी जुन दिनमा हामी गर्छौँ त्यो 10 तारिकको भन्नाले दिन हो। यस अर्थ भन्दा यौमुन नहर जसलाई भनिन्छ त्यो दिनमा भन्दा कुर्बानी गरौँ अल्लाहको दृष्टिमा सबैभन्दा राम्रो हो। यसर्थ अल्लाह तआलाले हामीलाई जति क्षमता दिनुभएको छ त्यस अनुसार भन्नाले हामीहरूले कुर्बानी गरौँ। एउटा कुरा अझ स्पष्ट के पार्न चाहिरहेको छु यो जुन मैले व्याख्या गरेँ जुन तारिखको ईद कहिले हुन्छ कुर्बानी कहिले हुन्छ ईद उल अजहा कहिले मनाइन्छ यो भन्नाले हाम्रो नेपालको मैले कुरा गर्दैछु किन भन्नाले खाडी मुल्कमा हिजो चन्द्रमा तिनीहरूले देखिसकेका छन् र तिनीहरू खाडी मुल्कमा प्रायः तपाईँको कुर्बानी जुन हो त्यो तपाईँको 31 तारिकमा हो। यसर्थ भन्नाले जुन मैले यहाँ कुरा राखेको छु त्यो कुरा भन्नाले आफ्नो देश अनुसार र हाम्रो भन्नाले वरिपरिमा छिमेकी जुन देशहरू छन् जुन जुन ठाउँमा हिजो चन्द्रमा देखिएन तिनीहरूले भन्नाले तपाईँको अगस्तको पहिलो तारिकमा तिनीहरूले कुर्बानी मनाउने छन्। एउटा अझ पनि कुरा यो पनि यस पार्न चाहन्छौँ केही हाम्रो दाजुभाइहरूले यस्तो धारणा राख्छन् भन्दैन कुर्बानी यो मात्र हाजीहरूको लागि हो तर यो सत्य कुरा होइन। कुर्बानी भन्नाले जुन पनि सक्षम हाम्रो दाजुभाइहरू हुनुहुन्छ सबैको लागि अल्लाह तआलाले र नबी सल्लल्लाहु अलैहि वसल्लमले आदेश गर्नुभएको छ र जुन केही दाजुभाइहरूको मन मस्तिष्कमा यो भ्रम छ कि भन्नाले यो कुर्बानी मात्र हाजीहरूको लागि हो जुन हजमा गएका छन् तिनीहरूको लागि हो यो सत्य होइन। यस्तै खालको एउटा अझ पनि अति नै महत्त्वपूर्ण कुरा भन्नाले हामीलाई हदिसमा के भनिएको छ मर आ हेलाल अजिल हिज्जा व अरादा यो दही फला या खुद मिन शरही वला मिन अजफारही रवा मुस्लिम। यो हदीसको अर्थ यो हो कि जसले जुलहिज्जा को चाँद चन्द्रमा जसले जुलहिज्जा को चन्द्रमा देखियो र उसले कुर्बानी गर्न चाहन्छ इच्छुक छ पहिलादेखि त्यसले इरादा गरेको छ या भन्नाले त्यो बेला नै त्यो त्यसले इरादा गरिरहेको छ
जुन हाम्रो दाजुभाइ त दिदीबहिनीहरू इच्छुक छन् या इरादा गरिसके छन् कुर्बानी गर्नका लागि, अब जुलहिज्जाको चन्द्रमा देखेपछि तिनीहरूमाथि केही प्रतिबन्ध लगाइएको छ। ती प्रतिबन्ध के हो? फला याखुद मिन शअरिही वला मिन अज्फारिही, आफ्नो कपाल कटाउनु मिल्दैन। यो अनि जुलहिज्जाको कुर्बानी, कुर्बानीको जुन दिन हुन्छ 10 तारिक हुन्छ, त्यो कुर्बानी नगर गरेसम्म भन्नाले कपाल कटाउनु मनाही गरिएको छ, र त्यस्तै खालको नङ जुन छ त्यो नङ पनि काट्नबाट मनाही गरिएको छ। यसर्थ हाम्रो जुन दाजुभाइहरू तथा दिदीबहिनीहरू कुर्बानी गर्न इच्छुक छन् तिनीहरूमाथि यो चन्द्रमा आज आज 30 तारिक पुरा हुने बित्तिकै भन्नाले यो सबै प्रतिबन्ध लाग्छ, र यसर्थ हामीहरूले यदि अहिलेसम्म आफ्नो नङ काटेको छैनौँ या यस्तै खालको जुन कपाल छ त्यो कपाल काट्नुपर्ने हो, हामी सरसफाइ जुन गर्नुपर्ने हो, त्यो हाम्रो जिम्मेवारी हो। जति चाँडो हुन्छ हुनसक्छ त्यति चाँडो हामीहरूले भन्नाले त्यो सरसफाइ गरिहालौँ। एउटा कुरा अझ पनि जुन यसबारेमा भन्नुपर्ने हो, एउटा जुन हदिसमा भनिएको छ जो असक्षम व्यक्तिहरू छन् जुन कुर्बानी गर्न सक्दैनन् त्यस्ता खालका पनि मानिसहरूलाई मनाही गरिएको छ यो नङ र कपाल यो सबै नकाट्नको लागि। र ईदको दिन भन्नाले जब कुर्बानी गरिन्छ नमाज पढेपछि त्यो कुर्बानी गरिन्छ त्यस त्यो दिन भन्नाले यदि कसैले आफ्नो नङ काटिरहेको छ र त्यस्तै खालको आफ्नो गुप्ताङको वरिपरिको जुन कपालहरू छ त्यो भन्नाले त्यसको सरसफाइ गरिरहेको छ, र त्यस्तै खालको मानिसको जुन जुन ठाउँमा सरसफाइ गर्नुपर्ने हो त्यो गर्छ भन्दा त्यसलाई के पुण्य कुर्बानीको पुण्य प्राप्त हुन्छ। यो हदिस जुन छ यो अबु दाउद र नसाई र अन्य हदिसका ग्रन्थहरूमा छ। यसबारेमा अल्लामा अल्बानी रहमहुल्लाहले के भन्नुभएको छ, यो हदिस के हो ज़ईफ हो त र तर केही अर्का जुन विद्वानहरू छन् धार्मिक विद्वानहरू छन् तिनीहरूले के भनेका छन् जुन कारणले उहाँले यस हदिसलाई ज़ईफ भन्नुभएको छ त्यसको बारेमा व्याख्याकारहरूले के छुट्टै टिप्पणी छ। व्याख्याकारहरूले यस हदिसलाई भन्नाले सही पनि भनेका छन्, जस्तै शुएब अर्नौत रहमहुल्लाहले उहाँले पनि यो हदिस शुएब अर्नौत एउटा ठुलो विद्वान हुनुहुन्छ उहाँले इब्न हिब्बानमा जुन हदिस छ त्यसलाई के भन्नुभएको छ यो हदिस सही हो, र अरू पनि विद्वानहरूले सही भनेका छन्। र यसमा जुन एउटा रावी इसा बिन हिलाल सदफी हुनुहुन्छ त्यसको बारेमा पनि विद्वानहरूले के भनेका छन् उहाँ मसरको हुनुहुन्थ्यो र उहाँलाई फसवीले आफ्नो जुन किताब हो तारिखमा के सेका भन्नुभएको छ भन्नाले उहाँ ठिकठाक हुनुहुन्थ्यो। यसर्थ अब दुवै कुरा मैले हजुरहरूको अगाडि राखिसकेँ, अल्लामा अल्बानीले जुन ज़ईफ भन्नुभएको छ भन्नाले उहाँले यो जुन रावी हुनुहुन्छ इसा बिन हिलाल सदफी उहाँको बारेमा भन्नुभएको छ उहाँ त्यति प्रसिद्ध हुनुहुन्थेन र उहाँको त्यसलाई मझुल उहाँले भन्नुभएको छ, र उहाँको बारेमा व्याख्या अन्य जुन विद्वानहरू छन् तिनीहरूले गरेको छन्। यसर्थ दुवै खालको कुरा मैले हजुरहरूको अगाडि राखेँ, र यदि हाम्रो जुन दाजुभाइहरू असक्षम छन् तिनीहरूले पनि यदि आफ्नो नङ र कपाल र अरू पनि जुन विशेष ठाउँ जुन छ जस्तै गुप्ताङको वरिपरिको जुन यो जुन छ कपालहरू छन् त्यसै जुङ्गा जुन छ त्यो जुङ्गा यो सबै यदि काट्नबाट आफूलाई जोगाइराख्छन् इन्सा अल्लाह अल्लाह तालाले तिनीहरूलाई पनि कुर्बानीको दिनमा कुर्बानी गरेपछि त्यो सबै गर्नाले अल्लाह तालाले तिनीहरूलाई पनि कुर्बानीको पुण्य दिनुहुन्छ। तर अल्लाह तालाले यदि हामीलाई सक्षम बनाउनु भएको छ हामीसँग क्षमता छ अवश्य कुर्बानी गर्नु पर्यो, र मात्र यो कि आज महँगाई बढी छ र यस्तो यस्तो छ यो सबै कुरामा नलाग्नु पर्यो, किनभने जसरी हामी खानपिन गर्छौँ र सबै आफ्नो चिजवस्तुको व्यवस्था गर्छौँ र त्यस्तै खालको कुर्बानी पनि एउटा उपासना हो अल्लाह तालाको, त्यो हाँसी खुसी कुर्बानी गर्नु पर्यो। र अर्को कुरा यहाँ यो पनि स्पष्ट पार्न चाहन्छु भन्दाले कुर्बानी मात्रै हराउनको लागि होइन, यसमा रिया अलिकति नहुनुपर्ने हो, देखाउने खालको होइन। मात्र मानिसहरूले हामीले भन्छन् यति पैसाले किनेर यो गरेर यति बाख्रा उहाँले कुर्बानी गर्नुभयो, यो सबैबाट इस्लाम धर्मले मनाही गरिएको छ। इखलास हुनु पर्यो, मात्र अल्लाहको प्रसन्नता प्राप्तिको लागि हामीहरूले यो कार्य गरिरहेका छौँ, त्यसपछि अल्लाहले अवश्य स्वीकार गर्नुहुन्छ। तर मात्र मानिसहरूले हेराउनको लागि यदि हामी कुर्बानी गर्छौँ एउटा होइन 10 वटा पनि गर्छौँ भन्नाले त्यो अल्लाहको दरबारमा स्वीकार हुने छैन। अन्तमा म अल्लाहसित प्रार्थना गर्छु अल्लाह तआलाले हामी सबैलाई साँच्चीकै हाँसी खुसी
कुर्बानी गर्ने क्षमता प्रदान गरौँ र अल्लाह तआलालाई यो जुलहिज्जाको प्रथम दशकमा जुन पुण्य राख्नु भएको छ त्यो पुण्यबाट अति नै लाभान्वित हुने क्षमता तथा शक्ति प्रदान गरौँ। आमिन व सल्लल्लाहु अला नबीना मुहम्मद व अला आलिही व सहबी व सल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।